मलाई लाग्छ अब हामी सरकारले निर्धारित गरेर तोकेको निर्वाचनको मिति भनेको कार्तिक छब्बिस र मङ्सिर तिन गतेको निर्वाचन हो र अब हामी त्यो दिशाबाट नै अगाडि बढ्छौँ लोकतन्त्र गणतन्त्र मुलुकमा विधिको शासन संविधान र कानुनको राज स्थापित गर्नका लागि त्योभन्दा अर्को विकल्प चाहिँ अहिले देखिँदैन सम्मानित अदालतमा विषय विचाराधीन छ मुद्दा परेको छ बहस छलफलहरू त्यहाँ पनि आफ्नो आफ्नो एङ्गलहरूबाट भइराखेका छन् मलाई लाग्छ हिजो संसद विघटन भएर निर्वाचनमा जाँदाखेरि जसरी निर्वाचनको बारेमा प्रतिगमन भयो असंवैधानिक भयो संसदले चाहिँ विकल्प दिन सक्थ्यो भन्ने खालका जे कुराहरू जे तर्कहरू अगाडि सारेर सारिन्थ्यो फागुन एघार गतेको फैसलापछि जेठ एघार गतेसम्म तिन महिना आउँदाखेरि त्यो संसदले न निकास दिन सक्यो न विश्वासको मत दिन सक्यो न अविश्वासको प्रस्ताव ल्याएर सरकार निर्माण गरेर विकल्प नै दिन सक्यो यसले गर्दा यो खालको प्रयासहरूभन्दा ताजा जनादेशमा जानुको अर्को विकल्प छैन भन्ने कुरा नै यसको निष्कर्ष हुनसक्छ र जहाँसम्म संविधान विधि पद्धतिका कुरा हुन् सार्वभौम सत्ता सम्पन्न जनतामा जाने कुरा भन्दा ठुलो कानुनी र संवैधानिक अर्को इजाजत भनेको चाहिँ अरू केही रहँदैन एउटा त्यो दोस्रो अहिलेको यो मुद्दाहरूको बारेमा चलेको बहसको बारेमा पनि यति मात्रै भनौँ कि अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीज्यू चाहिँ सबै धाराहरू पारा गर्दै अहिले यो चरणमा पाउनुभएको छ त्यसले गर्दा संविधानको धारा छत्तरको उपधारा दुई बमोजिम दाबी गर्नका लागि जुन आउने चरण तिन दिनको अवधि सकियो बहत्तर घन्टाको अवधिमा कसैले पनि बहुमत पुरा गर्न नसकेपछि अहिले पच पा छत्तरको पाँच बमोजिमको जुन दाबीको कुरा आयो र त्यसलाई मान्छेहरूले अलि निरपेक्ष र निर्दलीय कोणबाट व्याख्या गर्न खोजेका छन् हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो बहुदलीय शासन प्रणाली हाम्रो देशमा छ यसले गर्दा दलीय शासन प्रणालीभित्र निर्दलीय आचरण र आकाङ्क्षा अनुरूपको राजनीति फर्काउँछु भनेर रा। जसले नेतृत्व गर्छ त्यसले अग्रगमनको कुरा गर्नु नै वास्तवमा प्रतिगत प्रतिगमनको साधनमा चढेर अग्रगमनको कुरा गर्ने कुरा यो आफैमा विरोधावासपूर्ण कुरा हो र पचहत्तरको पाँचले भनेको कुरा के हो भने निर्दलीय चरित्रमा मुलुकको राजनीतिलाई लानका लागि यो आह्वान गरिएको होइन कि छत्तरको दुई बमोजिम भन्नुको अर्थ व्यक्ति चाहिँ सांसद हुनसक्छ तर बहुमत प्राप्त गर्ने आधार भनेको चाहिँ दलहरू नै हुन् है दुई वा दुईभन्दा बेसी दलहरूको समर्थन यो सांसदले प्राप्त गर्न सक्छ भन्ने कुरो आधार र कारण देखियो भने त्यस्तो व्यक्तिलाई राष्ट्रपतिज्यूले मनोनित गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यसमा ल्याएको छ बरु यो राजनीतिको चुरो कुरा के हो भने मूलत अघिल्लो राजनीतिमा नेपाली काङ्ग्रेस त्यति संलग्न भएको थिएन अहिले नेपाली काङ्ग्रेस पनि यसमा संलग्न भएर अहिले झट्ट मान्छेहरूले हेर्दा चाहिँ प्रधानमन्त्री नेतृत्व गरिदिनु परेकाले काङ्ग्रेस आयो भने जस्तो देखाउन खोजिएको छ तर मूल कुरो त्यो होइन यसको चुरो कुरो भनेको के हो भने आगामी आम निर्वाचनमा जसपा र नेकपा एमालेलाई विभाजनमा लानका निम्ति आफू प्रधानमन्त्री हुने शर्तमा नै यी पार्टीहरू विभाजन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अरू पार्टीको आन्तरिक जीवन र आन्तरिक मामलामा हात हाल्ने भाँझो सिर्जना गर्ने र पार्टी विभाजित गर्ने मनसाएका साथ नै ने। नेपाली काङ्ग्रेस जस्तो एउटा आफूलाई बहुदलवादी लोकतन्त्रको लागि नेतृत्व गरेर आएको छु भन्ने पार्टी घर झगडा अरूको घर झगडा गराएर गरा यो खालको काममा लाग्ने कुरा चाहिँ एकदम गलत कुरा हो दलीय व्यवस्थामा अरू दलको समर्थन मलाई छ भन्ने कुरो हाकी कसरी नेपाली काङ्ग्रेसको नेतृत्वले चाहिँ भन्न सक्छ योभन्दा गैर लोकतान्त्रिक कुरा चाहिँ अरू केही हुनसक्छ जस्तो मलाई लाग्दैन त्यसले गर्दा अब संसदको तिन महिना पनि हामीले हेऱ्यौँ त्यसको निकास र विकल्प पनि छैन मानिलिउँ निर्दलीय क्यारेक्टर भएका मान्छेहरूले ल एकछिनको लागि परिकल्पना गरौँ संसद पुनर्स्थापना भयो सरकार बन्यो एकछिनको लागि अब का का लाक लाक के शेरबहादुर देवबा प्रधानमन्त्री हुनुभयो भने माधव नेपाल लगायतका एमालेका छब्बिसजना व्यक्तिहरू जसपाका बाह्रजना मान्छेहरू ती शेरबहादुरको पछाडि बस्छन् दलीय व्यवस्थामा दलको ह्विप लाग्छ कि लाग्दैन भोलि त्यहाँ प्रमुख सचेतकहरू हुन्छन् हुँदैनन् सभापतिहरू हुन्छन् हुँदैनन् बन्ने प्रधानमन्त्री काङ्ग्रेसको सभापति शेरबहादुर देउबा हुन्छ कि स्वतन्त्र शेरबहादुर देउबा हुन्छ त्यसले गर्दा हामीले यो दलीय व्यवस्थाबाट निर्दलीय व्यवस्थामा जम गर्ने त्यो खालको अग्रगमनको पक्षमा मुलुकलाई जान दिनु हुँदैन उहाँहरू त्यसलाई अग्रगमन भनिरहनु भएको छ पञ्चायती प्रेतको कुरालाई लिएर अहिले अब अगर त्यो खालको अभ्यासबाट जाने कुरा त्यो कदापि अग्रगमन हुन सक्दैन त्यसले गर्दा स्वस्थ मर्यादित अनुशासित पारदर्शी भयरहित निर्वाचन गराउने कुरामा चाहिँ सरकार अगाडि बढ्छ र ताजा जनादेशका आधारमा मुलुकको समस्या समाधान गर्ने कुरामा नै अहिलेको यो बहस छलफलले एउटा सार्थक निष्कर्ष दिन्छ भन्ने विश्वास मैले चाहिँ लिएको छु